मेरो नाम सरोज कटेल घर सोलुखु मु हाल चाहिँ काठमाडौँमै बस्छु र म एउटा इन्टरप्रेनर पनि हो म टुरिज्म रिलेटेड क्षेत्रमा एउटा आफ्नै छुट्टै कम्पनी छ त्यसमा व्यवसायमा आबद्ध छु म त्यसको लागि चाहिँ हजुर अनि अहिले यो जुन बढ्दो ब्याज दर छ नि ब्याङ्कहरूको अनि त्यसले गर्दाखेरि चाहिँ विरोध पनि चलिरहेछ होइन आम यसले चाहिँ आम नागरिक र व्यवसायीहरूलाई चाहिँ कस्तो खालको असर पारेको छ तपाईँको के छ यसमा धारणा बढ्दो ब्याज दरले त आम जनसमुदायलाई मात्रै नभइकन व्यवसायी प्लस अरू सबैलाई नै ठुलो असर गरेको छ किनकि दोहोरो अङ्कको ब्याज दर हुनु नै हाम्रो व्यवसायप्रति प्लस छोटा साना व्यवसायीहरू गर्ने प्रतिहरूको लागि धेरै दुःखदायी कुराहरू छन् यसको लागि सरकारले अहिलेसम्म कुनै पनि नीति नियमहरू ल्याइदिएको छैन व्यवसायीहरूलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराहरू नै ब्याज दरहरूका कारणले गर्दा कति धराशायी बन्नु परेको पनि छ र त्यसले यो व्यवसायीहरूका लागि चाहिँ बढ्दो ब्याज दरले चाहिँ ठुलो घाटा पनि कभर गर्न ठुलो घाटा पनि भएको छ त्यसको लागि यसको कभरको लागि पनि सरकारले कुनै पनि नीति नियमहरू ल्याइदिएको पनि छैन र ल्याउनेवाला पनि छ जस्तो लाग्दैन ब्याज दरको कारणले गर्दा थुप्रै व्यवसायीहरू धराप्न नभइकन पलायन हुनुपर्ने आवश्यक पलायन हुनुपर्ने पनि भइरहेको छ र कतिपय व्यवसायीहरू पलायन भएछन् विगत कोभिडको पिरियडदेखि नै पेन्डामिकले गर्दा थालिएको व्यवसायीहरू र ब्याङ्कको ब्याज दरको बढ्दो ब्याज दर अनि सम्पूर्ण व्यवसायीहरूको कारोबारहरू स्थगित भएको कारणले गर्दाखेरि पनि यसलाई ठुलो समस्याको रूपमा देख्न सकिन्छ प्रेम प्रसाद आचार्य त एउटा व्यक्ति मात्रै देखिएको हो यहाँ प्रेम प्रसाद आचार्य जस्ता धेरै व्यक्तिहरू छन् त्यसको एउटा नरमाइलो रिजल्ट हामी पनि हुनसक्छौँ म पनि एउटा व्यवसायी हो जति प्रेम प्रसाद आचार्यले दुःख पाएको छ त्योभन्दा बढी हामीले पनि दुःख पाएको छ ती कुराहरू चाहिँ कति अगाडि ल्याउने कति नल्याउने भनेर हामीले कुनै पनि कुराहरू गरेनौँ तर त्यो ल्याइरहँदाखेरि भनेको प्रेम प्रसाद आचार्य यहाँ करोडौँ व्यक्तिहरू छन् र हामी जस्तो व्यवसायीहरू प्रेम प्रसाद आचार्य जस्तो व्यवसायीहरू हाम्रो देश नेपालले कसरी हेर्छ भन्ने कुराहरू चाहिँ अहिले क्वेसन मार्क खडा भएको छ यस्तै भइरह्यो प्रेम प्रसाद आचार्य जस्तै घटनाहरू घट्न खोज्ने हुन् भने हाम्रो देश नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हजारौँ युवाहरू आउन सक्छन् अगाडि त्यसको लागि चाहिँ प्रेमप्रसाद आचार्य मात्र एउटा होइन हामी प्रेमप्रसाद आचार्य हामी हजारौँ व्यक्तिहरू छौँ त्यसको लागि त्यसको एउटा ज्वलन्त उदाहरण मै पनि हुन सक्ने सम्भावना थियो तर अहिले हामीले प्रेमप्रसाद आचार्यको जीवनी र उहाँले गरेका दुःखहरू पढिरहँदा देखिरहँदा होइन हामी त्यसरी नजाउँ अब फेरि सरकारले केही गर्छ कि हामीसँगै सरकार छ कि भन्ने आधारमा अगाडि बढ्न सकिन्छ कि भन्ने एउटा हो तर त्यसको लागि त अझै पनि हाम्रो सरकारले केही हेर्छ र प्रेमप्रसाद आचार्य जस्ता मान्छेहरू व्यक्तिहरूलाई व्यवसाय यहीँ गर्नुपर्छ है भनेर कुनै युवा रोजगार तथा स्वरोजगारहरूका कुराहरू युवा परिचालनका कुराहरू अगाडि ल्याउँछ जस्तो त लाग्दैन हेरौँ अब एउटा प्रेमप्रसाद आचार्यले आत्मदाह गरेर एउटा उदाहरण दिएको छ र ठुला व्यवसायीहरूलाई चुनौती पनि दिएको छ उनीहरूले कसरी मार्केटमा सानो व्यवसायहरूको शोषण गरिरहेका छन् र पैसा नतिरिरहेका छन् ब्यालेन्स राखिदिइरहेका छन् त्यसको लागि उसको उदाहरण चाहिँ एउटा नमुना योग्य भयो त्यसको यो नमुना योग्य उदाहरण सँगसँगै ब्याङ्कहरूको लागि पनि ब्याज दरहरूको लागि अब चाहिँ भिड्नुपर्छ है भन्ने कुराहरू चाहिँ युवाहरूसँग आएको छ तर युवाहरूले केही गर्छु भन्दा पनि सरकारले कुनै पनि नीति नियमहरू नदिएको त्यो एउटा कारण चाहिँ के हो भने पहुँच नपुगेको हाम्रो अनि धनी वर्गलाई मात्रै उनीहरूले हेर्ने र साना व्यवसायी गरिबहरूलाई चाहिँ नहेरिदिने कारणले गर्दा जो ठाउँमा आफ्नो मान्छे छ त्यसलाई हेल्प जो ठाउँमा मान्छे छैन त्यसलाई सहयोग नगर्ने स्थिति कारण प्रेमप्रसाद आचार्य हुनु परेको हो र आगामी दिनहरूमा पनि सरकारले केही यस्ता कुराहरूलाई रोक्नका लागि के अब नीतिहरू सुचारू सुरुवात गर्छ देखाइदियोस् र युवाहरूलाई विदेश जानबाट रोक्न र ब्याज दर यी यावत कुराहरू रोक्नका लागि केही गरिदिएदेखि हुन्थ्यो भन्ने हामी युवा व्यवसायी र म पनि एउटा व्यवसायी भएको कारणले गर्दा तिनै कुराहरूमा बाँझिएको छु किन सेयर मार्केटको कुराहरू भए सेयर मार्केटमा लागेका ट्रान्जेक्सन कुराहरू जग्गाहरूको कुरा आए किताकाँटहरूको कुराहरू छैन ब्याङ्कले लोन दिँदैन यी सबै कुराहरू अनि ठुला व्यवसायहरूले सानो व्यवसायलाई पेलेको कुरा अब यही सँगसँगै अब विश्व बजारको रेट बढ्यो तेलको कुराहरूले गर्दा हामीले रोकिएका कुराहरू छन् यी सबै कुराहरूलाई मध्यनजर गर्दै सरकारले केही गर्छ कि भन्ने आशा हो तर खै हेरौँ प्रेमप्रसाद आचार्य धेरै हुन सक्ने सम्भावना चाहिँ देखेको छु मैले पनि मेरो नाम विनिता सुवेदी अनि आरआर कलेजमा फर्स्ट इयरको स्टुडेन्ट अनि जुन अहिलेको बढ्दो ब्याङ्कको ब्याज दरले गर्दाखेरि चाहिँ विरोध भइरहेछ नि अहिले त्यसले चाहिँ आम नागरिक र व्यवसायीलाई चाहिँ कस्तो असर पारेको छ जस्तो लाग्छ तपाईँलाई
मलाई चाहिँ यसले नराम्रो असर पारिरहेको छ होइन किनकि अब ब्याज बढ्दै गयो भने त कसैले त्यसलाई अफोर्ड गर्न पनि सक्दैन होइन अनि उनीहरूले चाहिँ अब सर्ट टाइममा धेरै पैसा कमाउने भन्ने मान्छेको सोच हुन्छ अनि त्यही भएर चाहिँ अब बरु अलिकति पैसा एकैचोटि खर्च गरेर विदेश जान्छु होइन अनि त्यो ऋणहरू तिर्छु भन्ने मान्छेहरूको सोच हुन्छ अब यदि यहीँ पनि ब्याज कम भएर होइन कम ब्याजमा पैसाहरू दियो लोनहरू दियो भने गभर्मेन्टले अब मान्छेहरूलाई चाहिँ बिजनेस गर्न आफ्नो इन्ट्रेस्टहरू अगाडि बढाउन होइन अनि यसले चाहिँ सबै क्षेत्रमा चाहिँ विकास गर्छ अनि अब जस्तै टुरिज्म सेक्टरहरूमा पनि यसले डेभलप गर्छ अनि फरेन करेन्सीहरू नेपालमा भित्रियो भने पनि एक प्रकारले कन्ट्रीकै त डेभलप भयो नि जस्तो यो अहिलेको बढ्दो ब्याज दरले गर्दाखेरि साना अथवा ठुला सबै व्यवसायीले जुन शास्ति खेप्नु परेको छ यो विषयमा चाहिँ तपाईँको के छ धारणा अब यो ब्याज दर बढ्नुको कारण चाहिँ हामीले अब विभिन्न आयामहरूबाट विश्लेषण तथा अध्ययन गर्नुपर्छ जस्तो कि अब यो अब स्थानीय लेभलमा जुन प्रकारको इन्फ्लेसन भएको छ अनि विश्वभरि नै एक प्रकारको आर्थिक मन्दी भएको छ यो समग्र रूपमा हामीले यो हेर्नुपर्छ जस्तो कि अहिले विश्व बजारमा के भएको छ भनेपछि दुईवटा कारणले गर्दाखेरि चाहिँ एकदमै आर्थिक वृद्धि घटेको र इन्फ्लेसन एकदमै बढेको देखिन्छ जस्तो कि एउटा चाहिँ कोरोना कोभिड-19 को समयमा चाहिँ एकदमै धेरै यो उद्योग सञ्चालन नभएको कारण र अर्को चाहिँ युक्रेन युद्धको कारणले गर्दाखेरि चाहिँ विश्वभरि नै एक प्रकारको आर्थिक मन्दी भएको थियो र आर्थिक मन्दीको कारणले चाहिँ विश्वभरि नै इन्फ्लेसन भएको थियो र इन्फ्लेसन भइसकेपछि सामान्यतः एउटा अर्थतन्त्रमा एउटा के भन्छ अर्थविज्ञले के गर्छ भनेपछि विभिन्न माध्यमहरू यसका विभिन्न उपायहरू हुन्छन् त्यो मध्येमा एउटा उपाय भनेको चाहिँ एउटा चाहिँ मोनिटरी पोलिसी मार्फत चाहिँ ब्याज दरलाई बढाउने घटाउने एउटा प्रकार हुन्छ त्यो कारणले गर्दा यो अहिले जुन प्रकारको यो इन्फ्लेसन छ त्यसलाई चाहिँ एउटा नियन्त्रण गर्नको लागि चाहिँ सरकारले चाहिँ यो एक प्रकारको ब्याज दर बढाएको देखिन्छ अनि अर्को कुरा भनेको नेपालमा अहिले पर्याप्त मात्रामा पैसा छैन पर्याप्त मात्रामा डलर सञ्चित छैन त्यो डलर सञ्चित पनि के भएर आउटफ्लो भइरहेछ भन्दाखेरि एउटा चाहिँ अचानक कोरोना भाइरसपछि विद्यार्थीहरू वैदेशिक अध्ययन र रोजगारको लागि जानुपर्ने कारणले गर्दाखेरि अधिकांश डलरहरू चाहिँ बाहिर गइरहेको छ त्यो कारणले गर्दाखेरि देशमा पर्याप्त डलर छैन त्यो कारणले गर्दाखेरि सरकारले ती डलरलाई रोक्नको लागि चाहिँ र पैसा मनी फ्लो चाहिँ आउट अफ कन्ट्रीको रोक्नको लागि चाहिँ सरकारले एकदमै ब्याज दर बढाएको देखिन्छ अनि अर्को कुरा चाहिँ विलासी सामानहरू कारहरू गाडीहरू महँगा मोबाइलहरू पनि किन्न खरिद गर्नको लागि चाहिँ नेपालको एकदमै बाहिर विदेशमा पैसाहरू गइरहेछ अनि अर्को कारण भनेको चाहिँ नेपालको आफ्नै आयात मात्रै छ निर्यात छैन त्यो कारणले गर्दाखेरि व्यापार घाटा एकदमै धेरै भइरहेको कारणले चाहिँ सरकारले यो ब्याज दर चाहिँ एकदमै बढाएको देखिन्छ समग्रमा भन्नु चाहिँ के छ भन्दाखेरि समग्रमा यो पैसा जोगाउने मात्र जोगाउनलाई सरकारले जे गरिरहेछ त्यो अलिक बढी नै गरेको देखिन्छ तर स्थानीय जनस्तरलाई पनि हेरेर यो एक अत्याधिक बढी भएको होइन कि यो के भन्छ स्थानीय जनस्तरको माग र अनि त्यसपछि जुन प्रकारको बढेको छ त्यो बिचमा चाहिँ एउटा ब्यालेन्स चाहिँ सरकारले ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ यो विषयमा चाहिँ राष्ट्र ब्याङ्कले विशेष ध्यान दिनुपर्छ भन्ने मेरो धारणा हो एकदमै यसको एउटा कारण भनेको एउटा महँगी बढेको अहिलेको महँगी बढेको एउटा भनेको अनि अर्को भनेको सरकारको ब्याज दर बढ्नु र अर्को भनेको एउटा ठुलो समस्या हामीले नदेखेको समस्या भनेको चाहिँ यहाँनिर उडारोको व्यापार चलिरहेको थियो हाम्रो समग्र व्यापार बजार चाहिँ कस्तो थियो भनेपछि उडारोले चलिरहेको थियो र उडारोको अनि त्यसपछि यहाँनिर महँगी बढेपछि एक प्रकारको त्यो उडारोको यो बजार चाहिँ एक त्यहाँनिर ब्रेक लाग्यो ब्रेक लागिसकेपछि त्यहाँनिर चाहिँ समग्र व्यवसायहरूलाई गाह्रो भयो हिजो एक ठाउँमा उडारोमा सामान दिएको थियो उडारोमा सामान उठाइरहेको थियो र त्यो बिचमा जब त्यहाँनिर चेन ब्रेक भयो त्यो कारणले गर्दाखेरि चाहिँ एउटा उपभोक्तालाई पनि मर्का पऱ्यो एउटा के भन्छ होलसेलरलाई अनि त्यसपछि एउटा रिटेल चेन यो सबैलाई मर्का पऱ्यो त्यो कारणले त्यही मध्येको एउटा प्रतिनिधि पात्र चाहिँ प्रेमप्रसाद आचार्य हो र उहाँ पनि उडारोले गर्दाखेरि समग्रमा चाहिँ यो बजारबाट आफ्नो पैसा थियो उहाँसँग पैसा थियो बजारमा थियो तर त्यो उठ्न नसकेको कारणले गर्दाखेरि चाहिँ एउटा पीडित एउटा व्यवसायीको प्रतिबिम्बको रूपमा चाहिँ उहाँले चाहिँ विवश भएर हरेक प्रयास गरेर पनि असफल भइसकेपछि उहाँले आत्मदाह गर्नु परेको र यस्तो घटना सुरु भइरहेका छन् विभिन्न ठाउँमा व्यापारीहरूले विराटनगरमा पोखरामा धेरै आत्मदाहको प्रयास गर्नुभयो कति झुन्डिएर मरिरहनु भएको छ सरकारले व्यवसायलाई ध्यान दिएर नीतिहरू निर्माण गर्नुपर्छ जस्तो कि मानौ अमेरिकामा जेनरल मोटर्स विश्वको सबैभन्दा ठुलो कार कम्पनी चाहिँ घाटामा लाग्दाखेरि यद्यपि त्यो पब्लिक
पब्लिक कम्पनी हो त्यो गभर्नमेन्ट कम्पनी पनि हैन तर त्यो फेल हुँदाखेरि चाहिँ सरकारले चाहिँ ल तैले अहिलेसम्म यति धेरै ट्याक्स तिरेको छ भनेर जनरल मोटर्सलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ अनुदान दिन्छ त्यही गरी सरकारले चाहिँ के अनुदानका पात्रहरू चाहिँ ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ व्यवसायहरूलाई सहयोग गर्नुपर्छ अन्यथा देश आर्थिक रूपमा झन् तात्पर्ने समस्या देख्छु म चाहिँ यसलाई यसरी विश्लेषण गर्न चाहन्छु म नवीन केडी म आरआर क्याम्पसबाट अनि जुन अहिले बढ्दो ब्याङ्कको ब्याज दरले गर्दाखेरि व्यवसायीहरूले खेप्नु परेको मर्का जुन विरोध चलिरहेको छ यसको बारेमा चाहिँ तपाईँको के छ धारणा कतिपय कुराहरू सरकार अथवा केन्द्रीय ब्याङ्क राष्ट्र ब्याङ्कले गर्नुपर्ने नियन्त्रणलाई नियन्त्रण गर्न नसकेको अवस्थामा यो ब्याज दर बढ्नु र मुद्रास्फीति हुनु त स्वाभाविक पनि हो यसमा सरकार जिम्मेवार हुनु पऱ्यो सरकार जिम्मेवार हुन सकेका छैन त्यसको प्रत्यक्ष प्रभाव व्यापारीलाई र स्वयं उपभोक्तालाई हुनु स्वाभाविक पनि हो आगामी दिनमा हेरौँ यो पछिल्लो क्रमको यो व्यतिथि यो तरलताको अभाव चाहिँ सरकारले निवारण गर्नेछ भन्ने आशा मलाई वैदेशिक रोजगारले तरलताको अभाव हुने भन्ने कुरामा कुनै पनि कुरामा सहमत छैन केही कुरा हो जस्तै विदेशी पढ्नको लागि विदेशी नै विद्यार्थीको कारणले गर्दा तरलताको अभाव हुने हो त्यसमा क्यास फ्लो हुने विदेश बाहिरतिर क्यास जाने हो त्यसले गर्दा तरलताको अभाव हुनसक्छ अस्ति भर्खर एउटा न्युज पढेको थिएँ जसमा 5 महिनामा 29 अर्ब चाहिँ विदेशी हो भन्ने एउटा समाचार थियो जो राष्ट्रिय स्तरको पत्रिकामै थियो त्यसले गर्दा त्यो क्यास चाहिँ गएको हो जसरी विदेशीमा जानको लागि जस्तो वैदेशिक रोजगारमा जानको लागि चाहिँ वैदेशिक रोजगारमा गएको कारणले गर्दा चाहिँ तरलताको अभाव हुन्छ भन्ने कुरा चाहिँ एकदम यो यसमा चाहिँ सत्य छ जस्तो लाग्दैन किनभने हामीले सरकारले दिइरहेको पैसा सरकारले दिइरहेको फेसिलिटिज भनेको त हामीलाई नि शुल्क दिइरहेको छ नि त त्यो पैसा जसले जति बुझाएको छ त्यो त नेपालभित्रै छ भलै त्यो सरकारको त सेतो धनमा धनको रूपमा छैन कालो धनको रूपमा रहेछ तर त सरकार यो देशभित्रै छ त्यसले गर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ विदेशमा विदेशी वैदेशिक रोजगारको लागि गएको साथीभाइहरूको कारणले चाहिँ यो तरलता अभाव हुन्छ जस्तो मलाई लाग्दैन यो ब्याज दरको प्रभाव त सानो ठुला भन्ने नै छैन सबैलाई उस्तै प्रभाव छ व्यापारीलाई मात्र होइन उपभोक्तालाई पनि उस्तै छ म आफै स्वयं उपभोक्ता हुँ त्यसको प्रभाव मलाई पनि छ कोही ठुलो व्यापारी हुनुहुन्छ भने उहाँलाई पनि छ सानो मजौलो व्यापारी हुन्छ भने उहाँलाई पनि छ किनभने ब्याङ्कले जुन स्तरमा ब्याज दर बढाएको छ त्यसले न उपभोक्ता भनेको छ न ठुलो व्यापारी भनेको छ त्यसमा चाहिँ कुनै डिस्क्रिमिनेसन छ जस्तो मलाई लाग्दैन मेरो नाम आविष्कार पौडेल आरआर रत्नलाला चाहिँ लक्ष्मी क्याम्पसको विद्यार्थी अनि जस्तो यो अहिले ब्याङ्कको बढ्दो ब्याज दर छ होइन त्यसले व्यवसायी अथवा आम नागरिकहरूलाई चाहिँ एकदम धेरै असर गरिरहेको छ यसले विरोध पनि भइरहेको छ यो विषयमा चाहिँ हजुरको के छ धारणा अब ब्याङ्कको ब्याज भनेको चाहिँ खास गरी जनतालाई सहजी हुने गरी दिनुपर्ने हो होइन अब अलिकति महँगो ब्याज गरिदिइसकेपछि व्यवसायलाई चाहिँ अलिकति धराप बनाएको छ अब व्यवसाय भनेको मेन आफ्नो लगानी पुँजी नभइसकेपछि चलाउनलाई अलिकति गाह्रो हुन्छ अब त्यो माथि त्यही भएर आफ्नो पुँजीलाई चाहिँ बढाउनको लागि चाहिँ लोन लिने काम जुन गर्दाखेरि पनि भनेको टाइममा लोनहरू नदिने इधर उधर त्यस्तो गरिरहेछ होइन अब यो ब्याज चाहिँ के भन्नु अब ब्याज चाहिँ अलिकति घटाउनै पर्ने हो यो आखिरमा जनतालाई यो भनौँ व्यवसायले पनि ट्याक्स त सरकारलाई तिरेकै छ होइन यो गएर सरकारमा ट्याक्स अब किन तिरियो नत्र भने अब यो ट्याक्सको मिलाएर चाहिँ अब सहज गराइदियो जब जनतालाई सहज हुन्छ तब मात्रै देशलाई सहज हुने हो होइन अब जनतालाई नै अप्ठ्यारो स्थितिमा बाँधिसकेपछि चाहिँ देश पनि लास्टमा अप्ठ्यारै स्थितिमा जान्छ भन्ने हो हुनसक्छ एउटा कारण त थुप्रै छन् होइन अब रोजगार भनेको समयमा नपाउनु पनि छ कारण त्यो एउटा मात्र त हुँदैन तर पनि व्यावसायिक चाहिँ लगानी गर्ने वातावरणै दिएन क्या यहाँनिर अब भित्रबाट जुन अब हामीले सामान भित्राउँदाखेरि चाहिँ सस्तो सुल्यमा चाहिँ भित्र छिराउनु पर्ने हो नि अब त्यहीँनिर नि ट्याक्स लगाइदिएको छ अब तिर्ने ठाउँ पनि कति हो अब वडा कार्यालयदेखि नगरपालिकादेखि लिएर माथि धेरै ठाउँसम्म तिर्नुपर्छ ट्याक्स मात्रै धेरै उठाइदिएको छ होइन त्यो ट्याक्स उठाइदिएको अनुसार पनि अलिकति राम्रोसँग काम गराइदिएको भए चाहिँ ठिकै हुन्थ्यो त्यो अनुसारको काम गर्न सकेको होइन नेतृत्वलाई नै यो कुराको चाहिँ अलिकति ध्यान आकर्षण गराउनुपर्छ भन्ने हो धन्यवाद मेरो अमर गुरुङ अनि जुन यो अहिलेको बढ्दो ब्याज दर छ नि ब्याङ्कहरूको त्यसले गर्दा चाहिँ व्यवसाय अथवा आम नागरिकहरूलाई चाहिँ कस्तो असर पारिरहेको छ जस्तो लाग्छ हजुरलाई यसले त यो सरको ब्याज दरले त धेरै उसमा छ नि मर्कामा छ नि व्यवसायहरू त अब यस विषयमा त अब यो ब्याङ्क चाहिँ वार्षिक कति अर्ब अर्बमा नाफामा जान्छ जनतालाई चाहिँ फेरि ब्याज दर बढाबाटै
उनीहरू पनि स्वास्थ्य मात्रै मोटाउनु पर्ने जस्तो देखिन्छ। त्यो भइसकेपछि त तल पनि यो सेवाग्राहीहरूले पनि यो लोनकर्ताहरूलाई पनि यसो ब्याङ्क आफू फाइदामा भइसकेपछि त्यो हिसाबले सञ्चालन गर्नुपर्ने हो भन्ने लाग्छ। व्यवसाय चलाउन चाहिँ यसले कतिको गाह्रो पारिरहेको छ? अब लोनहरू अब अहिले त्यही पनि ब्याङ्कले रोका गरिरहेको छ होइन, अब त्यो खासमा सहज तरिकाले दिइरहेन, त्यही पनि रोकिरहेको। अब संस्थाहरू सरकारी संस्थाहरूले पनि अहिले लोनहरू ठप्पै गरिरहेको छ, त्यो गर्दा झनै मर्कामा। त्यो पनि हो, अब दिनदिन नै अब घटनाहरू त्यस्तै, अब आग लागि घट्ने त्यो व्यवसाय डुबेर त्यस्तोहरू, त्यो मुख्य कारण त यही नै हो। अब देशको भ्रष्टाचारी लगायत अनि चर्को ब्याज दर व्यवसाय गर्न पनि कारण त यस्तै यस्तै नै कारण नै हो जस्तो लाग्छ।